स्वागत छ कनेक्ट नेपालमा। तपाईँलाई म अब इजरायलको केही लेटेस्ट अपडेटहरू दिन चाहन्छु। केही है भर्खरै एउटा मलाई चाहिँ एउटा चाहिँ ज्ञापन पत्र हात पऱ्यो क्या, बुझ्नुभयो? त्यो ज्ञापन पत्र पहिला म अनि यहाँ देखाउँछु तपाईँलाई, म त त्यो पढेर पनि देखाउँछु म ज्ञापन पत्र, ल तपाईँलाई देखाउँछु पढेर होइन। र त्यसपछि मैले के त्यो ज्ञापन पत्र आउने बित्तिकै मैले चाहिँ कहाँ आएँ, वेबसाइटमा आएँ, विभागको वेबसाइटमा आएर मैले चेक गरेँ यहाँ कुनै यस्तो सूचना छ कि छैन, छ कि छैन भनेर चेक गरेँ, भेरिफाई गर्न खोजेँ, तर यहाँ लेखेको छैन होइन। अनि त्यसपछि फेरि मैले यो सूचना हेरेँ, फेरि म तपाईँलाई देखाउँछु है। इजरायल श्रमिक, हेर्नु यो चाहिँ माननीय श्रम मन्त्री, श्रम तथा रोजगार मन्त्रालय विषय इजरायलमा श्रमिक पठाउन रोक्नको लागि ज्ञापन पत्र बारे। अब हेर्नु यो तपाईँ आफै पढ्नु होला है, म यसरी स्क्रिनसट हेरेर तपाईँ देख्नुहुन्छ, म यसरी स्क्रिनसट गर्नु होला, पढ्नु होला आफै। यहाँ के भनेको छ भने इजरायलमा चाहिँ अहिले युद्ध चलिरहेको छ, त्यसैले चाहिँ त्यहाँ चाहिँ नेपाली युवाहरूलाई पठाउँदाखेरि अलिक खतरा उत्पन्न हुनसक्छ होइन, त्यसैले लागि त्यसको लागि चाहिँ इजरायल तत्कालको लागि चाहिँ बन्द गर्नको लागि चाहिँ यो प्रोसेस छ नि, जुन प्रोसेस चाहिँ बन्द गर्नको लागि चाहिँ यो ज्ञापन पत्र बुझाइएको छ। यो है त यो वेबसाइटमा आएको छैन, तर यो ज्ञापन पत्र हो, तपाईँ हेर्नु होइन, यहाँ यहाँ पढ्नु होला है। नेपाल राज्यले स्वदेशमै सम्भावना बोकेर, अब यो धेरै लामो हुन्छ क्या है, यो मैले तपाईँलाई भने नि यो ज्ञापन पत्र तपाईँ कहाँ पाउन सक्नुहुन्छ भने म के गर्छु भने मेरो यु युट्युबमा हाल म हालिदिन्छु यो है, यो मैले न्युजमा हालिदिन्छु है त, कम्युनिटी कम्युनिटीमा हालिदिन्छु, हेर्नु होला पढ्नु होला है त, त्यहाँबाट पढ्नु होला, यहाँ म पढिरहन्न है। र के छ भने तर हेर्नुहोस् यो ज्ञापन पत्र मात्रै हो, पत्र मात्र हो, यसले चाहिँ क्यान्सिल जहाँसम्म लाग्छ हुँदैन, किन प्रोसेस धेरै अगाडि बढिसक्यो है त। केही गरी अहिले क्यान्सल भयो भने जीवनमा नेपालबाट इजरायल जान पाइँदैन अहिले, किनभने प्रोसेस सब भइसक्यो। अब हेर्नु प्रोसेस कहाँसम्म भइसक्यो भने तपाईँ कहाँ जानु भने इजरायल इन नेपाल, त्यो एउटा छ नि फेसबुक ग्रुपमा अस्ति मैले देखाएको थिएँ, त्यो फेसबुकमा जानु होला, अनि इजरायल इन नेपाली हो कि नेपाली इन इजरायल के छ त्यसमा जानुभयो भने त्यहाँ सन्तोष यादवको एउटा पोस्ट भेट्नुहुन्छ। त्यहाँ के लेखेको छ भने हेर्नु, जुन हामीलाई थाहा भएको कुरै लेखेको छ है, अ टोटल अफ 2200 क्यान्डिडेट वेयर सेलेक्टेड थ्रु दिस लोटरी प्रोसेस टु वर्क इन इजरायल एज अक्जिलरी वर्कर टु सेलेक्टेड द सेलेक्टेड ग्रुप कम्प्रोमाइज 60% फिमेल एन्ड 40% मेल। यो तपाईँलाई थाहा छ, द रेन्डम सेलेक्सन वाज कन्डक्टेड इन द प्रेजेन्स अफ मिस्टर मोस नाकास, डाइरेक्टर अफ इमिग्रेसन इन इजरायल। यहाँ हेर्नु अर्को म तपाईँलाई कुरा देखाउँछु, यहाँ हेर्नु यहाँ एकदम इम्पोर्टेन्ट कुरा देखाउँछु, हेर्नु द एम्बेसी अफ नेपाल इन द एम्बेसी अफ इजरायल इन नेपाल एलोङ विथ द मिनिस्ट्री अफ अफिसियल एन्ड मिडिया फ्रेन्ड join the live broadcast to ensure the transparency and fairness of the selection process. Following the selection, ab yaha hernu ta, following the selection the candidate will undergo the final phase of medical checkup, right? Those who are confirmed to be physically fit will travel to the Israel in the batch starting in September 2024. bhaneko tapai September bhitra tapai le jancha, process dherai agadi badhisakyo hai ta, process dherai agadi badhisakyo, malai jasam lagcha yo cancel hudaina, cancel hudai hudaina, tara अब केही कुरा भन्न सकिँदैन फेरि होइन, यो अब नेपालमा जे पनि हुनसक्छ है, अब यस्तो ज्ञापन पत्र चाहिँ बुझाएको छ बुझाउनु चाहिँ है, तर जहाँसम्म लाग्छ क्यान्सल कुनै चान्समा पनि हुँदैन, किनभने के अरे क्यान्सल हुने भयो अफिसियल यहाँ लेख्थ्यो होला होइन, के अरे क्यान्सल हुने भयो कि अफिसियलले यो अगाडि नै रोक्नु पर्थ्यो, यहाँ सेलेक्सन भइसक्यो है, पिबाले लिस्ट पठाइसक्यो नेपालमा, अब के गरी अहिले क्यान्सल गर्यो भने जीवनमा कहिले पनि पिबाले लग्दैन नेपालबाट, अब कहिले पनि लग्दैन, त्यसैले भरसक के लाग्छ भने मलाई यो क्यान्सल हुँदैन। तर यो विज्ञापन पत्र चाहिँ मैले पाएको छु, अब यसको आधिकारिक चाहिँ छैन, यो लेखन चाहिँ लेखेको छ यहाँ हस्ताक्षर गर्ने व्यक्ति कनकमणि दीक्षित पत्रकार हो, अनि लक्ष्मण शर्मा उपाध्यक्ष जी फन्ट भन्ने छ, सुशील प्याकुरेल पूर्व सदस्य मानव अधिकार आयोग छ, लक्ष्मण गुरुङ अधिकार अभियन्ता र उषा तिक्यु अधिकार अभियन्ता। सो यिनीहरूले चाहिँ ज्ञापन पत्र बुझाएको छ रोक्नको लागि, तर जहाँसम्म राख्छ मलाई जहाँसम्म लाग्छ यो क्यान्सल हुँदैन, किनभने धेरै अगाडि बढिसक्यो प्रोसेस, के गरी यो प्रोसेस क्यान्सल भयो भने जीवनमा कहिले पनि नेपालीले चाहिँ इजरायलमा काम गर्न पाउँदैन होइन, पिपाले ब्लक गर्छ नेपाललाई है त। सो यो एउटा तपाईँलाई अपडेट दिनु थियो। अब अनि फर्दरमोर अझै एउटा कुरा भनिहाल्नु, एक दुईजना साथीले चाहिँ यहाँ फोन गर्नुभएको थियो, यहाँ हेर्नु त तपाईँहरू पनि फोन गर्न सक्नुहुन्छ, यहाँ हेर्नु यो टोल फ्री नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ, अथवा यो यो नम्बरमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ र तपाईँले इन्क्वायरी पठाउन सक्नुहुन्छ कहिले हुन्छ भनेर है त, कहिले रिजल्ट आउँछ भनेर चाहिँ एक दुईजना साथीले चाहिँ सोध्नुभएको रहेछ। र उनीहरूलाई चाहिँ के भन्यो भने
यिनीहरूलाई चाहिँ दुई चार दिनमा चाहिँ आउँछ भनेको छ, है त? शुक्रबार सोध्नुभएको थियो, अब दुई चार दिन भनेपछि के हो? अब आज आउनुपर्ने थियो, जे होस् अब आज आउनुपर्ने थियो, तर नेपालको अब कर्मचारीहरू त्यही काम गर्ने स्लो छ, नेपाली धेरै, नेपाल धेरै स्लो छ प्रोसेसमा, है? अब होइन, अब भन्न सक्दिनँ कहिले आउँछ, तर भोलि पर्सि आउनुपर्ने, आउनु चाहिँ धेरै ढिलो भइसक्यो, किनभने तपाईँहरूलाई सेप्टेम्बरभित्र लिएर जाने कुरा छ, यहाँ पनि लिएको छ। मैले पनि तपाईँलाई एक दिन अगाडि मैले पनि अस्ति नै भिडियो बनाउँदाखेरि पनि तपाईँलाई भनेको थिएँ, तपाईँहरूलाई लिएर जाँदाखेरि सेप्टेम्बरभित्र लिएर जान्छ भनेर, यहाँ पनि यही कुरा लेखेको छ। सो साथीहरू, मलाई तपाईँले यही सर्ट इन्फर्मेसन तपाईँलाई पास गर्नु थियो। म यो छ नि, यो चाहिँ म अहिले तुरुन्तै यो भिडियो पनि अपलोड गरिदिन्छु, र यो पनि म तपाईँहरूले चाहिँ उसमा राखिदिन्छु ल, उसमा फेसबुकमा पनि हालिदिन्छु र युट्युबमा पनि हालिदिन्छु, त्यो कम्युनिटीमा तपाईँ हेर्नुहोला, पढ्नुहोला, है त? आई होप तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।